तपाईलाई तपाईको गाउँपालिकाबाट या त भने नगरपालिकाबाट या त यस्तै यस्तै विभिन्न ठाउँहरूबाट चाहिँ सार्वजनिक सरोकारसँग सम्बन्धित भएको सूचनाहरू आवश्यक परिरहेको हुन सक्छ र तपाईहरू यदि सिधै मलाई चाहिँ सम्बन्धित विषयसँग चाहिँ आवश्यक जानकारीहरू आवश्यक सूचनाहरू दिनुहोस् न भनेर भन्दाखेरि उहाँहरूले चाहिँ विधि पुर्याएर आउनुहोला अनि निवेदन दिनुहोला अनि त्यस पश्चात दिन्छु भनेर भन्नु भइरहेको हुन्छ। हामीले निवेदन लेख्दाखेरि चाहिँ सर्वप्रथम निवेदनको माथिल्लो भागमा चाहिँ एउटा अब यो मिति भइहाल्यो होइन, मिति तपाईँले कुन समयमा यो निवेदन पेश गर्ने त्यसको मिति माथि लेख्नुहोस्। त्यसपछि अहिले हरेक तपाईँको कार्यालयहरूमा त्यस पश्चात चाहिँ अब उपमहानगरपालिका भनौँ नगरपालिका गाउँपालिकाहरूमा चाहिँ सूचना अधिकारीहरू राखेको हुनसक्छ। सो अब यो सम्बोधन उहाँलाई गर्नुभयो होइन, श्री सूचना अधिकारीज्यू। त्यसपछि अब मैले यहाँ हेरेर उपमहानगरपालिकाको बारेमा लेखेको छु, तपाईँले चाहिँ आफ्नो नगरपालिका आफ्नो गाउँपालिका वा जहाँ तपाईँले पेश गर्दै हुनुहुन्छ त्यहाँको लागि गर्नु होला। यो चाहिँ एउटा खालि एउटा रिफरेन्सको रूपमा मात्रै यसलाई चाहिँ लिनु होला है त। अब यो भयो श्री सूचना अधिकारीज्यू माथि भयो। त्यसपछि आएर हेटौँडा उपमहानगरपालिकाको कार्यालय हेटौँडा मकवानपुर नेपाल, जस्ट यो भयो। अब तपाईँले आफैले माथि लेख्नुहोस्। अब यो तपाईँको के थियो विषय, सूचनाको माग भइहाल्यो होइन, विषयमा अब महोदय भयो। त्यसपछि अझ त जेनरल त्यही कुरा हो, मात्र एउटा साधारण कुराहरू चाहिँ यहाँ कानुनको केही कुरा राख्नुपर्छ, त्यति मात्र हो मैले बुझाउन खोजेको चाहिँ है। जस्तै महोदय भयो, उपरोक्त सम्बन्धमा म नेपाली नागरिकलाई सार्वजनिक सरोकारको सूचनामा जानकारी तथा अध्ययन प्रयोजनको लागि तपसिलमा उल्लेखित विवरणको प्रमाणित जानकारी आवश्यक परेकोले नेपालको संविधान 2072 को धारा 27 हो। मैले यही कुराहरू चाहिँ यहाँ उल्लेख गर्नुपर्छ है भनेर भन्न खोजेको है। विधि पुर्याएर आउनुपर्छ भन्नुहुन्छ नि त हो। सो द्याट हामीले चाहिँ विधि पुर्याएर लेख्दाखेरि चाहिँ तपाईँ कुन कानुनलाई टेकेर आउँदै हुनुहुन्छ, कुन दफालाई टेकेर आउँदै हुनुहुन्छ, सो द्याट त्यो कुरा चाहिँ यहाँ लेख्नुपर्छ है त। ओके नाउ अब यो आवश्यक परेकोले नेपालको संविधान 2072 को धारा 27 को सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 अनुसार निम्न विवरणहरूको प्रमाणित जानकारी पाऊँ भनी अनुरोध गर्दछु भनेर चाहिँ यहाँ मैले यो लेखेँ। अब यो हामीले के भनेको थियो माथि भन्दाखेरि तपसिलमा उल्लेखित विवरणहरूको प्रमाणित जानकारी भनेको थियो। तपसिलमा अब यहाँ के गर्ने भन्दा यहाँ तपसिल भनेर एउटा यहाँ एक लाइन लेख्ने। त्यसपछि अब तपाईँलाई के कुरा जानकारी चाहियो त्यो कुराहरू क ख ग बनाएर मजाले लेखिदिनु होला है। यसरी तपाईँले लेखिनु भइसके पश्चात चाहिँ अन्तमा चाहिँ अन्तमा अर्को पनि के कुरा थपिदिनु भन्दाखेरि उपरोक्त सूचनाहरू सकेसम्म छिटो प्राप्त होस् र सोको लागि नियमअनुसार शुल्क भए सो बुझाउन तयार छु। साथै डिजिटल फर्मेटमा भए सोही स्वरूपमा पनि उपलब्ध गराइदिनु हुन भने हार्दिक अनुरोध छ भनेर चाहिँ यसरी निवेदन लेख्नु भए पश्चात अब आफ्नो लास्टमा निवेदक भइहाल्यो। निवेदकमा आफ्नो नाम लेख्नुहोस्, नम्बर लेख्नुहोस् है। अनि यति कुरा लेखेर चाहिँ तपाईँले आफ्नो दर्ता गरेर चाहिँ त्यहाँनिर सम्बन्धित स्थानमा चाहिँ तपाईँले दिनु होला। यति भन्दै मैले आजको यो सानो जानकारीमूलक यो भिडियोलाई यहीँ टुङ्ग्याउन गइरहेको छु। आगामी दिनमा पनि यस्तै समस्याहरू केही छ भने चाहिँ राख्दै गर्नु होला है त। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।